हामी जुन यो तल मिक्लु खोला भनिन्छ नि या माथि चाहिँ वाइबा भनिन्छ यो मिक्ला जुन गाउँपालिका वडा नम्बर 4 र 3 को सीमानामा पर्छ सायद यो खोला हैन सायद चाता पनि छ यता पनि 3 अ सीमानामा पर्छ र यहाँ चाहिँ निकै करिब 7-800 मिटरको डिस्टेन्समा चाहिँ खोलामा ब्रेकर प्रयोग गरेर ढुङ्गाहरू उत्खनन गरिएको प्रत्यक्ष देख्न सकिन्छ हामीले अगाडि पनि भिडियोमा राखिसकेका छौ र यो उत्खनन चाहिँ कसरी सुरुवात भयो भन्ने हामीले खोज्दै जाँदा यहाँको स्थानीय र हाम्रो ठेकेदार पक्ष हाम्रो बाबुराबा राजा खड्का बीच चाहिँ द्विपक्षीय सहमति भएर उहाँहरूले चाहिँ हामीले नम्बरी जग्गा भित्र खोला पर्छ तपाईहरुलाई दिनुस् भन्नु भएको छ भन्ने कुरा छ हजुरको नाम भन्दिन न पहिले मेरो नगेन्द्र लिङ्गदेन है अनि जस्तै यो वाइबा खोला छ त्यो वाइबा खोलामा यसरी उत्खनन गर्दा गर्दै गर्दा तपाईहरुले किन यो खोला उत्खनन गर्नुपर्छ भन्ने आवश्यकता महसुस गर्नुभयो मैले अघि थोरै जानकारी गराएको छु यसमा हैन हाम्रो वडा अध्यक्षहरु तपाईहरुलाई चार कुरा दुखिनको थाहा छँदैछ हजुर हाम्रो वंशको मान्छेहरु हुन् हजुर अहिले सम्म 2 करोड बजेट निकासा भइसक्यो होला यो हाम्रो मिक्लाजुङ वडामा वडा नम्बर 4 मा हजुर तर हाम्रोमा कति मात्रै आको छ भन्ने अहिले सम्म हामीसँग रेटिङ राम्रो यो भएन न स्पष्ट म जानकारी तपाईहरुलाई दिन्थे अनि त्यो हुँदाखेरि हाम्रो पल्लो बाटोलाई मात्र उहाँ फोकस गर्नुहुन्छ उताबाट चार्नाबाट उडाडा आउने माथि आइतार जोडिएको छ हैन हजुर त्यसलाई मात्र फोकस दिनुहुन्छ यता बनाइदिनु हुन्न यता हाम्रो स्कुल यतै छ हजुर अब हस्पिटल यतै कारोबार साथीभाइ सबै यतै छ हामी उता अलि असहज भएको कारणले यतै हिँड्छौं यहाँ फलो गर्नु हुन्न अनि हामीले एकछिन बाजे हे हाम्रो ढुङ्गा बेचेर हामी बनाउँछौं बाटो भनेर यो बात भए पनि भएको छ यो चाहिँ खोला चाहिँ तपाईहरुकै ढुङ्गा भन्दै गर्दा यो नम्बरी जग्गा हो हजुर नम्बरी हो र यो सार्वजनिक पर्छ थाहा भयो तर साथीभाइ अग्र साथीभाइ वडा अध्यक्ष जीवहरुलाई त्यसरी भन्दा पनि नसिनुस् हामी के गर्नु जहिले यस्तै ठाउँमा बसिराखौं भनेर भनेपछि वडा अध्यक्षहरुले विकास त्यतिको विकास अथवा बाटो नबनाइदिएको कारणले तपाईहरुले ढुङ्गा बेच्नु हामीले चाहिँ बाध्य भएको ठेकेदार पक्षले बाटो बनाइदिनुस् ढुङ्गा लानुस् तपाईहरुले भनेर दिएको हैन अब जस्तै कानुनी अल्झन त आउन सक्छ नि जस्तै तपाईहरुले अब खुलेआम हामीले देखे यो भन्दै हुन्छ उहाँले नि उहाँहरुले दिनुभयो लग्यौं भन्दै हुनुहुन्छ हैन यसमा कानुनी पाटो भयो भने त तपाईहरु पनि कारबाहीको भागीदार त बन्नु होला अब यो सार्वजनिक मुद्दा चाहिँ हामीलाई पनि थाहा थियो तर के गर्नु त अब जहिले अब जुनै जनघनत्व भएकोमा मात्रै विकास अगाडि सार्छ हामी रुई चिचाइ गर्नु दिँदै दिँदैन नि त है बनाउँ हो भोलि प्रशासन आउला जस्तै अब प्रकार आउला जस्तै तपाईहरुले यो जुन यो यो जुन अब उत्खनन त भयो हैन यो वर्ष त भेलबाडीको समय अलि कटेको छ यही उत्खननको कारणले गर्दा तपाईको खेती बग्ने एताडा बस्ती बगेर आउने समस्या भने के गर्नुहुन्छ त्यसको लागि यो राम्ररी हामीलाई थाहा छ अब अहिले लगभग 50-60 वर्ष भन्दा अगाडि देखि खोलाहरू थिए जति पनि भत्के तर रुवाई चाहिँ एउटा जाली दियो भन्दा पनि दिएको छैन सरकार पक्षबाट त हामी गरिब जनताको निम्तिले आफै बेचेर त्यसको लागि पनि छुटाएका छौँ हाम्रो एउटा सङ्गठन जस्तो गाउँमा यसो गरौँ भोलि केही पऱ्यो भने हामी यही देखाउनु पर्छ लगे लान्छ नि त अब गरि नै दिएन भन्ने चाहिँ हाम्रो सबै साथीभाइसँग पनि सार्छ होला मतलब विकास नभएको कारणले प्राकृतिक स्रोतमाथि हात लाउनु भयो जस्तो विकास गर्नको लागि वडा नम्बर 4 का अध्यक्षलाई मात्रै भन्नुभयो कि वडा 3 पनि भन्नुभयो किनभने यो त सीमानामा पर्छ 3-3 जाली हिजोअस्तिदेखि 10 चोटि भयो यो एक महिना भित्रमा आएको त्यहाँ पर अघि नै भन्यो हाम्रो उपाध्यक्ष ज्यूलाई खाल्टा खुनेको 2 साल भयो पुरिन्छ फेरि खुन्यो अहिले यो पनि बनाइदिएन हामी पक्रेर त उहाँलाई त ठेगानमा ल्याउने हामी नै हो जस्तो यो पूर्वपट्टिको जग्गा चाहिँ उहाँ हामी आइहाल्यौँ एक महिना मेरो उसको पश्चिम पश्चिम हजुर तपाईँको 3 मा पर्यो होइन पल्लो खोलादेखि यता मात्रै हो 4 चाहिँ भनेपछि यो सबै 4 मै पर्छ भनेपछि तपाईँले भन्ने त वडा नम्बर 4 को छलाई नै हो होइन वर्ष आफ्नै मान्छे जस्तै 3 र 4 को सीमाना भइसकेपछि छिटो हुन्छ कि हामीलाई राम्रो हुन्छ कि भन्ने 3 र 4 को सीमाना भइसकेपछि हजुर तपाईँहरूले दुईतिरै पहल गर्नुपर्ने हो र यो उत्खननले तपाईँहरूलाई समस्या निम्त्यायो भने त्यतिखेर चाहिँ के गर्नुहुन्छ त यो त 4 मात्रै पर्छ अब त के गर्नु त अब रुवै चिचाइ कराउँदा पनि भएन भने हामी जतिको बुझेको मान्छे पत्रकार साथीभाइहरू हुन्छ होइन यहाँ जनप्रतिनिधि हुनुहुन्छ होइन अब हामीलाई अप्ठ्यारो परेपछि अहिले सम्झिँदाखेरि यहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ यहाँको पुलको सर्वे भएको छ त्यो वास्ता व्यस्ता छैन होइन यहाँनिर छोराछोरीहरू भर्खर हाम्रोदेखि स्कुल 1 घन्टा छ हामीले योभन्दा 4 वर्ष अगाडिदेखि कुरा उठाएको हो तपाईँको कुरा चाहिँ किन नसुनेको होला त वडा अध्यक्षहरूले सुन्नु न हामी तपाईँ 4 नम्बरको हुनुहुन्छ नि त 4 नम्बरको वडा अध्यक्ष तपाईँले भन्नुभएको थियो अघि मैले पनि कुरा सुनेको अघि मैले कुरो ल्याएँ नि त पार्टी मिले पार्टीगत रूपमा अलिकति पैसाको विकास तीव्र भइरहेको छ तपाईँहरूले पनि ख्याल होला होइन पार्टी नमिलेको कारणले गर्दाखेरि त्यही भएर चाहिँ अलिकति हामी पछाडि नै छौँ अनि तपाईँहरूले पनि ख्याल होला कति होइन पार्टी राम्रो भएकोमा उनीहरू तीव्र गतिले यहाँ अब उदाहरण दिन्छु 2 गर्थ्यो 50,000 दिनुभयो हाम्रै जग्गा काट्यो तपाईँ कुन पार्टीको अध्यक्ष कुन पार्टी हामी पऱ्यौँ नि त हामी अहिले बबीतिर पऱ्यो नेपाल काङ्ग्रेस यहाँ सरलाको भाइको हो हाम्रो वडा अध्यक्ष ए अनि अनि वडा अध्यक्ष चाहिँ अब एमालेबाट भन्नुभयो त्यही भएर तीव्रता हाम्रो देखाएन अब के गर्नु त हामी काम गरौँ न त काम गर्नेलाई कति नै अब दण्ड सजाय छ सरकार पक्षबाट
खेद्नै पर्ने हुन्छ अब ठेकेदारले तपाईहरुको आठमा काम गर्नु भएछ ठेकेदारलाई गाह्रो परेको छ साथै तपाईलाई पनि गाह्रो पर्छ अब के गर्नुहुन्छ अब गाह्रो त हैन भने जति काम गराउने हो अब उहाँलाई पनि घाटा भयो हाम्रो पनि काम भएन भने त लास्टमा जाने त जनप्रतिले नै हामीले गर्नु पर्ने हुन्छ तर त्यतिखेर मन परी गर्यो अब म गर्दिन भन्दियो भने हामी पनि अब त्यस्तै अब सर्वसाधारण त्यतिकै त हुन्छ हैन तपाई के भन्नुहुन्छ मैले तर्फबाट बोल्दिन अलिकति अब के भनेर मेन कुरो अब हामीलाई हाम्रो बालबच्चा स्कुल जान्छन् पढ्छन् अब यो खोला यस्तो छ हेर्नु न अनि अब बाटो राम्रो छैनन् अनि अब बाटो यो बाटो बनाइदिनु भनेर कति आग्रह गरियो पहिले त प्राइभेट आफ्नै खर्च लगाएर बनाएको बाटो खास भन्नु आग्रह चाहिँ कहाँ गर्नु भन्दै अनि अब हाम्रो अहिले वडा अध्यक्ष बुद्धिमान हुनुहुन्छ हैन अब उहाँलाई त्यसरी गर्यो अब उहाँले कान तातै लैदिनु हुन्न होइन अनि अब तपाईँलाई हुन त देखाउन सकिन्छ ठाउँ ठाउँ पहिरो गइरहेछ नि अटो कुद्या छैन अहिले होइन अनि अब अटो चल्या छैन अब हामीलाई यस्तो साह्रो परिरहेछ र पनि उहाँले हेरिदिनु हुन्न अनि अब हामीले के भन्नु अब यो टिमकोले अलि यो सालको बजेट काम गर्न सुरु गरिसक्यो हाम्रो चारकोले अहिलेसम्म सफा गरेको छैन उहाँले हामीलाई हेर्नै हुन्न त पैसा चाहिँ छ भन्दै हुनुहुन्छ त्यही पनि अघि भने नि मैले पोहोरको बजेटमा पनि आश्वासन दिनुभयो तपाईँहरूलाई अर्को साल मान्छेले तपाईँको कुरा नसुनेपछि तपाईँले ठेकेदारलाई हामी छौँ उठाउनुहोस् हाम्रो ठाउँ विकास गरिदिनु भन्नुभयो व्यक्तिगत रूपमा होइन हाम्रो नम्बरी जग्गाभित्र परेको खोल्छ हो हामीहरू मिलाउँछौँ हामी हामी छौँ हाम्रो हामी हामी आफै लगानी गर्छौँ नि हाम्रो बाटोमा हामीले चाहिँ त्यही तरिकाले मात्रै ठेकेदारहरूले गरेको हुन्न होइन भने त ठेकेदारले हाम्रो सहमति बिना त उहाँले त हात हाल्नु भएको त होइन हो किन भन्नुहोस् त हामीले यो हामीलाई बाटो राम्रो चाहिएको अरू केही चाहिएको हामीलाई सुविधा होस् मेरो नाम सुकमाया हुन्छ हजुरहरूले आफ्नो अमूल्य समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धन्यवाद पत्रकारका बुद्धिजीवी युवा बुद्धिजीवी हुनुहुन्छ तपाईँको के छ तपाईँले पनि देखिरहनु भएको छ तपाईँले पनि सायद यो फुटाएको देख्नु भएकै होला ब्रेकर हानेको देख्नु भएकै होला किन तपाईँहरू चुप लागेर बस्नुभयो युवा बुद्धिजीवीहरू हुनुहुन्छ अब यो त्यस्तो भएको छ अब के भने अब यो मुक्लाजुङ के नम्बर चार है हजुर यो टोर के भन्ने ठाउँ चाहिँ अलिक विकट हो यसमा अब जनप्रतिनिधिहरूले पनि अलिकति विकास बा नपुगेको हो कि बा नदेखाएको हो कि होइन बा अरूहरूलाई बाँड्दा पनि यहाँ नपुगेको हो कि त्यही भएर यो टोर्के बासी लगभग त्यस्तै 25-30 घर होला त्यो 25-30 घरले चाहिँ अब यहाँनिर बाटो राम्रो नभएपछि अब अटो पनि राम्ररी नआउने अब गाडी पनि सहज गर्दै नआउने त्यसो हुँदाखेरि ठेकेदारसँग सम्बन्ध भयो तपाईँ जस्तो अब भनेको पनि अलिकति तपाईँहरूको भनाइ सुनाइ भएन भने एक प्रकारको उहाँहरूसँग आन्दोलनमा उत्रिन सक्नुहुन्थ्यो होइन दबाब दिन सक्नुहुन्थ्यो नपरेको यो फुट ढुङ्गा फुटाएर त तपाईँको यहाँहरू पहिरो जान सक्छ यता पनि पहिरो जान सक्छ क्षति तपाईँ हाम्रै हुने हो त्यसो हुनाले अलिकति त्योतर्फ सोचाइ गएन अब यस्तो कि अब वडाध्यक्षहरूलाई पनि अब गाह्रो भइरहेको होला होइन अब किनभने उहाँहरू अब सबै ठाउँ सबै गाउँलाई हेर्नुपर्ने हुन्छ हुन त हामी पनि यो ठाउँमा धेरै विकट ठाउँ वडाध्यक्ष धेरै विकट ठाउँ एकदम माथि होइन सिरान भेग त्यही भएर कारणले गर्दा हामीले पनि उहाँहरूलाई अब त्यति रिक्वेस्ट पहिलादेखि गरिरहेको छ होइन हाम्रो गाउँ पनि अलिकति ग्राभल बनाइदिनु पऱ्यो बाटो राम्रो बनाइदिनु पऱ्यो भनेर हामीले रिक्वेस्ट गरिरहेको छ तर अलिकति ढिलोको कारणले गर्दाखेरि हामी चाहिँ यो अब यो 25-30 घर त्यही एउटा कोर्के बासी गाउँले चाहिँ अब मिलेर यो मिलेर ठेकेदारलाई उहाँहरूले अब बाटो बनाइदिन्छ भन्नु त्यही भएर नि हामीले उहाँहरूलाई आह्वान गरेर उहाँहरूलाई दिएको हस् हस् हुन्छ धन्यवाद